तक्षशिला brought to you by क्लासिक टेक छोयो कि चल्यो घरायसी बिल तिर्न जतै लाइन समयमा नतिरे लाग्छ फाइन लौ न अब के गरौँ म बैंक गरौँ सामान किन्न पसल गइन्छ खुद्रा नभए झन्झटमा परिन्छ लौ न अब के गरौँ म बैंक गरौँ एनआइसी एसिया बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि। नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्क हामी बुटोलबाट तयार पारिरहेका छौँ। बुटोलमा हामीले चित्रबहादुर केसीलाई भेटेका छौँ। यो उहाँको गृहनगर हो र बुटोलमा उहाँ चाहिँ नि बसेर काठमाडौँलाई हेर्दा, देशलाई हेर्दा, देशको चुनावलाई हेर्दा कस्तो देखिरहेको रहेछ, उहाँसँग आज हामी चुनावको बारेमा विमर्श गर्दैछौँ। तर उहाँ स्वयं यसपालि चुनावमा प्रत्यक्ष संलग्न हुनुभएको छैन। यद्यपि उहाँले एउटा कोण सभाको भर्खर सम्बोधन गरेर आएँ भन्नुभएको छ मलाई। त्यसपछि आफ्नो पार्टीको जिम्मेवारी उहाँलाई छँदै नै छ, पारिवारिक जिम्मेवारी थोरै अप्ठ्यारो परेको छ उहाँलाई। त यो अहिलेको निर्वाचन नेपालको राजनीतिक पार्टीहरू चुनावको लागि तयार भएका थिएन, मुडमा थिएनन्। किनभने 84 सालमा निर्वाचन हुन्छ र त्यसमा हामी काम गरौँला भनेर बसेका थिए। अचानक एउटा यस्तो घटना आइलाग्यो जसले गर्दाखेरि अचानक चुनाव भएको छ। यो चुनावबाट के हुन्छ, यो चुनावपछि के हुन्छ र यो चुनावपछि हुने कुराको बारेमा उहाँहरू कति सचेत हुनुहुन्छ, उहाँको एउटा अनुभवी व्यक्तित्वको आज हामी कुराकानी सुन्ने कोसिस गर्नेछौँ। बुटोलमा यहाँलाई स्वागत छ। धन्यवाद। बुटोल चाहिँ तपाईँ अलिक लामो समयदेखि बसिराख्नु भएको छ, काठमाडौँ बस्नु छोड्नु भएको छ, किन? मेरो परिवार चाहिँ बिरामी छ। 23 वर्षदेखि सुगरको बिरामी, 3 वर्षदेखि अल्जाइमरको बिरामी। म यहाँ घरमै आएको बेलामा ऊ भर्याङबाट खसेर करङ भाँच्यो 2टा। अब त्यत्रो पुरानो चाहिँ सुगरको बिरामी, त्यसपछि अल्जाइमरको बिरामी, अनि करङै चाहिँ 2टा भाँचेपछि त अब मलाई चाहिँ छोड्न सक्ने स्थिति नै आएन। त्यसो भएर म जिन्दगीमा घर व्यवहारले चाहिँ खुम्चिएर बसेको मेरो यो राजनीतिमा लागेदेखि पहिलो अनुभव। योभन्दा अगाडि त तपाईँ यसरी बाँध दिएर कहिले पनि घर हेरेर, परिवार हेरेर, कहिले बस्दै बसी बच्चा बच्ची हेरेर घर बुढो भन्छन् नि, भन्छन्। अब घर बुढो हुनुभयो। अहिले चाहिँ त्यस्तै पर्यो परिस्थितिले। आजै पनि मैले यो निर्वाचन प्रचार गर्न हिँड्ने यहाँका साथीहरूको आज 3 नम्बरमा थियो, हिजो 5 नम्बरको थियो सभा कार्यक्रम। त्यो निर्वाचनमा प्रचार गर्ने साथीहरूको गाडी घर लगेर बिरामी छोडेर पहिला चाहिँ कसैको आफन्तको गाडीबाट बिरामीलाई यहाँ ल्याएँ डाइभर्टोल फिजियोथेरापीमा। 1 घन्टा फिजियोथेरापी बनाएपछि फेरि त्यो निर्वाचन प्रचार गर्ने टोलीका साथीहरू आएर त्यो बिरामीलाई लगेर घर लगेर, अनि बिरामीलाई घर छोडेर म भैरवाको कोण सभा सकेर म घर आउनलाई मणिरामको नजिक आउँथेँ। ट्याक्क तपाईँको फोन भयो। काठमाडौँबाट धेरै मिडियाका साथीहरूले मलाई फोन गर्नुहुन्छ, म त चाहिँ भैरवामा छु, म बुटोलतिर छु, यति महिनादेखि म अब्सेन्ट छु भनेपछि उहाँहरू खङ्ग्रङ्गै हुनुहुन्छ। कसैले चाहिँ मोबाइलमा चाहिँ छोटो मोटो चाहिँ अन्तर्वार्ता पनि लिइहाल्नुहुन्छ। तर अत्यधिक काठमाडौँ बस्दाखेरि म मिडियामा जुन व्यस्त हुन्थेँ, अहिले म त्यसबाट धेरै तपाईँलाई पनि नेचुरल लाग्यो होला? लागेको छ। तर रूपन्देहीका मिडियाहरूले चाहिँ बिचबिचमा मलाई लाने विचार लिने चाहिँ गरिरहनु, यहाँ त लाइहाल्छ नि। अब अहिले चाहिँ अब मान्छे घराइसी रूपमा चाहिँ बन्धनमा परेपछि बाहिर फोक्का फाल भएर हिँड्नु पाउँदैन नि? पाउन्न, होइन? तपाईँले पनि पाउनु भएन? अब फेरि पार्टीको जिम्मेवारी पनि छ तपाईँलाई? छ। कि अध्यक्ष पद छोडिसक्नु? अध्यक्ष, कार्यवाहक अध्यक्ष मैले चाहिँ उहाँलाई दिएको छु, अर्को चाहिँ साथीलाई। भनेपछि रश्मिदा नेपालीलाई कार्यकारिणी अध्यक्ष चाहिँ भनेको तपाईँको पार्टीको सक्रिय राजनीतिक जीवनबाट पनि अब चाहिँ नि बिस्तारै विश्राम लिनेमा पुग्नुभयो। अब
अब परिस्थितिले विश्राम त घरै बसेर ल्याएन। हिजो पनि कार्यक्रम थिए, अस्ति पनि कार्यक्रम थिए, बिरामीलाई अस्पतालमा ल्याएर अब त अध्यक्ष जताएर पनि छोड्नुहुन्छ होला। हजुर अब त अध्यक्ष पद पनि छोड्नुहुन्छ होला तपाईँले। त्यो पार्टीको निर्णय हो, तपाईँको पनि त निर्णय होइन होइन। मैले आफूले हुन्छु भनेर नि भएको होइन। अनि व्यक्तिको नि इच्छा हुन्छ नि। होइन होइन, व्यक्तिको इच्छा भन्दा नि हामीले त पार्टीको इच्छालाई नि बोकेर हिँड्ने हो। मान्नुहोस् अब मलाई चाहिँ अब अध्यक्ष हुनु मन लागेन भने त पार्टीमा काम गर्ने मन पनि भएन। त्यस हुनाले मलाई अझै पनि पार्टीमा काम गर्ने मन छ। म चाहिँ अध्यक्ष नभए पनि अब त मलाई फरक पर्दैन। तपाईँलाई अलिकति गाह्रो पनि भयो, उमेर पनि त 84-85 भयो क्या अरे। 86 ए 86 को हो? 86 86 वर्ष भयो। यो निर्वाचन चाहिँ नि तपाईँले कसरी हेर्नुभयो त? यो निर्वाचन नेपाली जनता नेपाल राष्ट्रको आवश्यकताले भएको निर्वाचनै होइन। कसको आवश्यकताले त? यो विदेशीहरू, कुन विदेशी? खास गरेर अमेरिकनहरू। ट्वाक्कै भन्न सक्ने? ट्वाक्कै, यसमा त शङ्कै छैन। किनभने 7 सालपछि कोही बोल्दैन। कति बने सरकार? होइन, कोही बोल्दैनन् यसरी। किन बोल्दैनन् उहाँहरू भन्दाखेरि डर नै लाग्दा है, थरथरी लाग्दा है। धेरै जसो मान्छे त पालिएका छन् उतैबाट, उनीहरूको समर्थन छ। भन्नु न, यो अहिले बनेको सरकार। मैले जति पनि मान्छेसँग अन्तर्क्रिया गरेको छु, छलफल गरेको छु यो भदौदेखि यता, कन्स्पिरेसी थ्योरी भन्छन् नि, भन्यो भने भन्छन् तर आन्तरिक कारण हो भन्छन्। यसरी तपाईँले जस्तै ट्वाक्कै अमेरिका होइन होइन, आन्तरिक कारणले मात्रै त होइन नि त। म चाहिँ यो आन्तरिक कारणबाट चाहिँ साम्राज्यवादीहरूले फाइदा उठाएको हो नि। अहिले यो निर्वाचन नेपालले चाहेको होइन, होइन, आवश्यकतै होइन नि त। म चाहिँ यो चुनाव त भनौँ न 35 वर्षमा कतिवटा चुनाव भयो, कतिवटा सरकार भयो। यो नेपालीको आवश्यकता हो र? हुँदो रहेछ के भनेर भन्दाखेरि एउटालाई ल्याएर सत्तामा राख्यो, त्यसबाट कति काम हुन्छ लिइराख्यो, अनि त्यसलाई मिल्गाइदियो, अनि त्यस ठाउँमा अर्को ल्यायो। अहिले यो चुनाव गराएर अब तपाईँले ट्वाक्कै भनेपछि मलाई पनि सजिलो हो नाम लिन। ट्वाक्कै गराएर अमेरिकाले कसलाई ल्याएर सिर्पेस लगाइदिनु खोज्यो? घन्टीलाई। घन्टीलाई? घन्टीलाई, घन्टीले ल्याए जस्तो भनौँ न। अहिलेका सम्म काङ्ग्रेस, एमाले, माओवादीले एमसिसी पास गरायो, एसपिपी पास गर्न माने होइन। एसपिपी पास गर्न नगरिकन अमेरिकी सेना चीनसँग लड्नलाई नेपाल आउनलाई अलि मिल्दैन। त्यसो भएर एसपिपी पास गराउनको लागि तपाईँ चाहिँ नि यो घन्टी चाहियो। यो चाहिँ पहिले अमेरिका धेरै टाढा थियो, यहाँका कतिपय राजनीतिक पार्टीहरूबाट उसले काम लिन्थ्यो अथवा इन्डियाको माध्यमबाट आफ्नो चाहिँ यहाँ योजना लागू गर्थ्यो। अब त्यसो गरेन। अब यहाँका तपाईँ चाहिँ नि यिनी चाहिँ पार्टी जुन छन् नि पुरानो पार्टी, यिनीबाट उसले जति लिने काम त लिइरह्यो। अब यसबाट मात्रै भएन, अब उसलाई पार्टी चाहियो। 79मै घन्टी पार्टी खोल्यो त। त्यो तपाईँहरू चाहिँ बारम्बार भन्ने गर्नुहुन्थ्यो, म सुन्थेँ। यो चाहिँ हाम्रो छिमेक चाहिँ नि दुष्ट छ, यसले नेपाललाई स्थिर रहन दिँदैन, पार्टीहरूमा पनि यसका चाहिँ गोटीहरू छन् भनेर। अमेरिका कहाँबाट आइपुग्यो? यदि छिमेकी त्यस्तो हो, सानो कुरामा पनि हस्तक्षेप गर्छ भने ऊ कहाँबाट आयो? अहिलेसम्म तपाईँको चाहिँ यही छिमेकीकै रजाइ थियो यहाँ, होइन? यहाँको सत्तामा कसलाई लाने, चुनावमा कसलाई जिताउने, यहाँको संविधानमा के राख्ने, के व्यवस्था गर्ने, त्यो हाली मुहाली पराए उसैको थियो। अमेरिकनहरू पनि के थियो भने यहाँ कतिपय पार्टीहरूलाई उपयोग गरेर र भारतको माध्यमबाट आफ्नो एजेन्डा कार्यान्वयन गर्थ्यो। अब त्यसरी भएन। 7 सालपछि कति बने सरकार? दलाई लामाले कसैलाई बधाई दिएको तपाईँलाई थाहा छ? थाहा छैन। तपाईँले लामो समय पत्रकारिता गर्नुभएको छ, तपाईँले मसित कति कुरा गर्नुभएको छ। त्यस कारणले दलाई लामाले बधाई दिनुको अर्थ के हो? यो अहिले बनेको सरकार त संवैधानिक सरकारै होइन नि। यो सरकार त तपाईँ चाहिँ बारबारा र तपाईँको चाहिँ समता फाउन्डेसन, यी एनजिओबाट निर्मित सरकार हो। यो चुनाव बनाउनु बन्यो सरकार। स्वयं अहिले बनेको प्रधानमन्त्रीलाई तपाईँको चाहिँ संविधान व्यवस्था छ,
सर्वोच्चको प्रधान न्यायाधीश भएको मान्छे नेपालको प्रधानमन्त्री जनताले चुनेको सरकार यदि उनी भ्रष्ट थिए तर भोट त फेरि नेपाली जनताले नै हाल्दियो नि त हाल्छन्। तपाईले भने जस्तो चाहिँ युक्रेनमा जेलेन्स्कीलाई कसले हाल्यो भोट? अमेरिकनले रसियनले आएर हालेर भोट। युक्रेनकै कुरा गर्छन्। नेपाल अहिले युक्रेनको बाटो जाँदैछ। देख्नुभयो नि यहाँ कसैले प्रत्यक्ष कार्यकारिणी चाहिन्छ भने हो तपाईँको चाहिँ त्यो हो नि। भोट त नेपाली जनताले हाल्ने। त्यो भन्ने तपाईँकै चेला चपेटा पनि छन् नि होइन, अहिले चेला चपेटाको कुरा भएन, उनीहरूका चेला चपेटा भयो नि त्यसो भनेपछि त। जसको एजेन्डा बोक्छन् तिसको चेला चपेटा होला नि। के अरे हाम्रो एजेन्डै होइन राष्ट्रिय जनमोर्चा। यो अहिले चाहिँ नि घन्टी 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 भनेर त्यो घन्टीको आवाज तपाईँले पनि सुन्नु भएको छ, मैले पनि सुनेको छु। यो घन्टीको आवाज त राष्ट्रिय जनमोर्चाले 79मै सुने हो। सुन्यो र राष्ट्रिय जनमोर्चा नै हो जसले चाहिँ संसदमा पहिलो पटक त्यो पार्टीका अध्यक्षसितै बसेर संसदमै निर्वाचन आयोगले नेपाली नागरिकता अमेरिकन नागरिकलाई सांसद बनाएको हो कि होइन? अमेरिकी पासपोर्ट साथमा भएको मान्छेलाई अमेरिकनलाई तपाईँको देशमा हाम्रो देशमा भन्नु न अमेरिकी नागरिकता भएको अमेरिकी पासपोर्ट बोकेको मान्छे नेपालको सांसद भयो र गिरेर ऊ प्रधानमन्त्री भयो। त्यसको लागि त्यो बनाउनेमा प्रचण्डजी र ओलीजी तयार हुनुभयो। अहिले त छोडिसके उनले। हो त छोडे। अब त उनी नेपाली नागरिक भए होइन, आवश्यक परे नेपाली नागरिक हुने, अमेरिकी नागरिक पनि नेपालको सांसद हुने, अनि निर्वाचन आयोगले अमेरिकन नागरिक भने थाहै नपाएर हो, पासपोर्ट नभएर हो। देशको हालत के रहेछ, यहाँका चाहिँ संवैधानिक संस्थाहरूको के रहेछ प्रवृत्ति, यो त छर्लङ्गै भयो नि। भनेपछि यो घन्टी नेपाली जनताले बजाउन लागेको होइन? होइन नि, होइन यो होइन। जति काम यहाँका चाहिँ पुराना पार्टीहरूले भनौँ न, जस्तो नामै लिएर भन्नुहुन्छ काङ्ग्रेस एमाले माओवादीबाट जति काम अहिलेसम्म चाहिँ अमेरिकनहरूले लिए होइन, अब अमेरिकनहरूले एमसिसी त यिनैको आधार पास गरे। अब पास गराउनलाई चाहिँ नि एसपिपी पास गराउनु पर्छ। एसपिपी पास गराउने यिनी तयार भएनन्। त्यस हुनाले विकल्पको रूपमा 79मा अमेरिकनहरूले यहाँ घन्टी खोले। त्यसमै कुरा छ नि त। त्यसमै काङ्ग्रेस एमाले प्रचण्डजीको नेपाली कम्युनिस्ट पार्टी यी चाहिँ नि जति सेवा यिनीहरूबाट जति सेवा मद्दत लिन पर्ने लियो, अमेरिकनहरूले भारतीयहरूले लिए, युरोपियनहरूले लिए। अब यिनलाई चाहिँ किनारा लाउनको लागि 79मै चाहिँ अमेरिकनहरूले यहाँ घन्टी खोले। त्यसो भए यो चुनावमा काङ्ग्रेस एमाले प्रचण्डजीको पार्टी यी सब चाहिँ घाममा सुक्छन्। के गर्छन् त? देख्नु भएन मेचीदेखि महाकाली घुमेर आए भन्नुहुन्छ, प्रत्येक मान्छेका मुखमा घन्टी छ। यो भैँसीले काल खोजेर जान्छ भिर भिर। नेपाली जनताले यसलाई युक्रेन बनाउनको लागि प्रत्येक मान्छे, म त छु नि सार्वजनिक ठाउँमा जान्छु नि, मिडिया सुन्छु मैले। तर फेरि ओलीजीले प्रचण्डजीले हामी बहुमत ल्याउँछौँ भने पनि सुनिरहेको छु म। त्यो चाहिँ यो संसदीय प्रणालीमा भन्न पाइन्छ नि, त्यो भन्न नपाइने कुरा भयो। ल्याएर पो देखाउनु पर्यो त, दम छैन। अब त अमेरिकनको सामना गर्नु पर्यो नि त। उनीहरू पहिलेदेखि लत्रन्दै आए हेर्नुहोस्। तर फेरि हामीले अथवा तपाईँले यसो भन्दाखेरि चाहिँ त घन्टीका समर्थकहरूलाई त चित्त बुझ्दैन नि यो त। ए हामीलाई अमेरिकन एजेन्ट भन्ने, बुढा मान्छेको चस्मा पनि पुरानो, बुझ्दैन, आँखा पनि पुरानो, दृष्टिकोण पनि पुरानो भनेर त उल्टा गाली गर्छ नि त तपाईँलाई। भन्छ। अब भन्नु न, 5-5वटा अलग मुद्दा छ। अहिले तपाईँको चाहिँ सुशीला कार्कीको चाहिँ सरकारले त्यो सङ्गठित चाहिँ सम्पत्ति चाहिँ के त्यो सङ्गठित अपराधको मुद्दा फिर्ता लिन महान्यायाधीश वक्ताले त्यो तपाईँको चाहिँ निर्णय समेत गरेर फिर्ता लिनुपर्छ भनिसक्यो। भनेपछि यो अहिले बनेको सरकार नेपाली जनताको सरकार हो। कसको? यो त तपाईँको सिधै एनजिओको सरकार भयो नि। यो त अमेरिकनले गठन गरेको सरकार भएन। यो देख्दा देख्दै जान्दै कसको किन बन्यो भन्ने कुरा के भयो? पहिले यिनीहरूलाई भन्नु न, कसैलाई उजेलाको भगवान बनाइदियो विदेशीहरूले, कसैलाई आँखाको परमेश्वर बनाइदियो। आखिर रहेछ यी सबै तपाईँको चाहिँ नि एनजिओ आइएनजिओबाट पालिएका मुलुक कसरी रसातलमा डुबाएको रहेछन् विदेशीहरूले। ल हेर्नु, नेपाललाई कहीँ बुद्धिजीवीहरू मानव अधिकारको खोल ओढेर हिँड्नेहरू। त्यसो भए त यो तपाईँको तर्कले त भोलि चुनाव हारेपछि एमालेलाई, काङ्ग्रेसलाई, प्रचण्डजीको पार्टीलाई विदेशी षड्यन्त्रले हामीलाई हरायो भन्नको लागि बडा अच्छा तर्क मेरो त।
सहारा क्या यिनीहरूलाई रुचाउँदै रे यिनीहरूबाट काम लिँदै त उनीहरू त लिए त यिनीहरू त जित्दै त गए त यदि यिनीहरूले राम्रो काम गरेको भए अहिले यसरी वैकल्पिक पार्टी युवा पार्टी नयाँ पार्टी घन्टी फलानो तिलानो भन्दै आउँदैन थियो नि त होइन त्यो त यिनीहरूले राम्रै काम गरेको भए पनि अब चीनसँग जुन टक्कर छ नि अमेरिकाको चीन चाहिँ समाजवादी व्यवस्था त रहेन ऊ पनि साम्राज्यवादी व्यवस्थामा परिणत भयो उसलाई पनि दुनियाँका तपाईँ छैन अब बजार कब्जा त गर्नु नै छ त्यसो हुनाले अमेरिकाको लागि आँखाको कसेर त चिनै भयो नि त्यसो हुनाले चिन अब चाहिँ दलाई लामालाई तिब्बतमा पुनर्स्थापना गराउन चाहन्छ अमेरिकाले त्यस कारणले त्यो पुनर्स्थापना दलाई लामालाई गराउन एक चिनको नीति त स्वयं अमेरिकाले मान्छ अब दलाई लामालाई तिब्बतमा लाने भयो त दुई चिनको नीति भयो त्यसो हुनाले दलाई लामालाई तिब्बतमा पुनर्स्थापना गराउन त यिनी पार्टीले त मान्दैनन् त्यसो हुनाले अब हजारौं तिब्बती शरणार्थीहरूले नेपालको नायकता ल्याए होइन अमेरिकाले नै चाहँदाखेरि त यो एमसीसी एसपीपी फलाना तिलाना भनि नै राख्नु पर्दैन नि भेनेजुएलाबाट त्यहाँको राष्ट्रपतिलाई कुखुराको चल्ला टिप्या चाहिँ टपक्क टिपेर न्युयोर्क लान सक्ने देशले यत्रो लामो बाटो लिन्छ र भने उसले त जहाँ पनि सबै ठाउँमा एकै खालको नीति हुन्न नि साम्राज्यवादीहरूको विभिन्न टिकट हुन्छ ट्याक्टिस हुन्छ अब उसले भन्नु न नेटोमा क्यानाडै छ क्यानाडालाई 51औं राज्य बनाउनुपर्छ अमेरिकाको भनेन ग्रिनल्यान्डलाई चाहिँ हामीलाई चाहिन्छ ग्रिनल्यान्ड भनेन भेनेजुएलाबाट यति तेल हामीले ल्याइसक्यौँ भनेन यसरी जङ्गली राज अमेरिकी साम्राज्यवाद त अहिलेको युगमा त मानव जातिको लागि एउटा ठुलो एउटा अपराध हो नि ऊ त यदि तपाईँकै भनाइअनुसार हो नि त घन्टी पार्टीले जित्यो भनेदेखि त नेपाल युक्रेन हुन्छ चीनले छोड्दैन नि जब चीनको बोर्डरसम्म यहाँका चाहिँ होइन अमेरिकनहरू सेना त्यहाँ जान्छन् भने चीन चुप लाएर बस्छ ल भन्नुहोस् अब नेपाल कस्तो हो पृथ्वीनारायण शाहले पहिला भनेको नेपाल 2 ढुङ्गाको तरुल हो अब 3 ढुङ्गाको हो हामीलाई यहाँ जे घुमाउनु पर्ने 7 साल पछिका सबै आन्दोलनको व्यवस्थापन कसले गर्यो इन्डियाले गर्यो अहिले त इन्डिया समेत छकियो चाहिँ र सिआइएले उठाइदियो हेर्नुहोस् सिआइएको रहले भन्नु न के अरे सिआइएले अब चाहिँ काठमाडौँको चाहिँ दूतावासले कति भूमिका खेलिरहेछ नयाँ पिँढीलाई सबलाई चाहिँ युथ काउन्सिलमा चाहिँ कलेजमा युथ काउन्सिल खोलेर तपाईँले भने जस्तो विदेशीको हस्तक्षेप चाहिँ नाङ्गो रूपमा हुन्छ भयो त नेपालको नेताहरूलाई यिनीहरूले त्यसरी खेलाउँछन् खेलाए त नेपालका नेताहरूलाई के भयो भने राज्य सत्ता चाहियो त्यसको दुरुपयोग गरेर सम्पत्ति कमाउनु पर्यो तपाईँले त सङ्गत गर्नु भएको छ नि त शेरबहादुर होइन मैले त्यसै त भन्ने भएन होइन मैले यी कठपुतली नै हुन् भए त गरी देश के भन्नु यस्तो भयो मलाई पत्यार गर्न किन गाह्रो भइरहेछ भने यी आएका चाहिँ यही माटोबाट हो नि यही धरतीबाट हो नि त होइन अनि यी कसरी कठपुतली भए लेन्डुप दोर्जे पनि त सिक्किमको माटामा जन्मिएको थियो नै त्यो उताको हाम्रै कुरा पनि माटामा जन्मिएर मात्रै हुन्न माटोलाई माया गर्ने चाहिँ क्षमता चेतना चाहिन्छ नि त्यस्तो चाहियो माटोलाई माया गर्ने चाहिँ नि राष्ट्रवादी म जतिको को छ भन्ने त केपी ओली त हामीसँग कसैले भनेर हुन्छ कि गरेर देखाउनु पर्छ ल्याए त चुच्चे नक्सा ल्याए त्यसमा त ल्याउनु नराम्रो भयो त हामीले भनेनौँ त हामीले समर्थन गर्यौँ सहयोग गर्यौँ अनि कसरी खेलमा परे त होइन जति काम गर्न सक्ने चाहिँ गरे उनीहरूले जति गराउन सक्नु अमेरिकाले जति चाहन्थ्यो त्यो अब काङ्ग्रेस एमाले माओवादीबाट अब सम्भव भएन मतलब मुख्य कुरा चीनसँगको सबै प्रकारको सम्बन्ध विच्छेद गराउन चाहन्छ अमेरिकाले बिहार आइ त क्यान्सलै गरायो त तपाईँको विचारमा चाहिँ नि झापामा केपी ओली र बालन शाह एउटै निर्वाचन क्षेत्रमा लड्ने प्रतिस्पर्धा गर्ने त्यो वातावरण कसरी बन्यो त्यो चाहिँ सिआइएले नि गरायो अब बालेनको कुन अभिगत छ त्यहाँ काठमाडौँ महानगरपालिकामा 16 महिना तिनले त्यहाँ मेयर भए कति राम्रो काम गरे काठमाडौँमा त्यो सबै देखेको कुरा हो त्यसो भएर रविमाथि धेरै मुद्दा मामिला भएको हुनाले रविले केही गरी जिते पनि
प्रधानमन्त्री हुनको लागि अव्यवहारिक होला, समस्या पर्ला कि भनेर रविको विकल्पमा अमेरिकाले खडा गरे बालेनलाई। त्यो त तपाईँहरूलाई भन्न अप्ठ्यारो लाग्छ, अरू पार्टीलाई नि डर नै लाग्दा है, थरथरी लाग्दा है भन्छ गरेर। त्यो त बालेनको के हो योग्यता? कमसेकम यिनी काङ्ग्रेस एमाले माओवादी त अहिलेको बदमासी गरे पनि जे गरे नि, यिनी त लोकतन्त्र गणतन्त्रको लागि जेल नेल खाएका काम गरे हुन् नि, त्यसको ब्याज खाएन अहिले। रविको भूमिका क्या हो नेपालको लोकतान्त्रिक आन्दोलनमा? बालेनको भूमिका क्या हो? रको तपाईँको चाहिँ पेटेन्ट भएर मात्रै सत्तामा सक्दिन जान पाइन्छ? त्यसो भएको हुनाले रवि र बालेनले त अब त्यति बेला त उनीहरू सानसानै थिए, त्यो जेल नेल प्रवास भोग्नु परेन। किन पर्यो त? त्यत्रो शक्तिको चाहिँ कहाँ भन्न पाएपछि। अब अहिले आएर त उनीहरूले हामी यो विकास समृद्धि यो देशलाई चाहिँ हामी अलिकति एउटा उचाइमा पुर्याउँछौँ 5 वर्षमा। यो त नयाँ युग हो, नयाँ मान्छे, नयाँ ऊर्जा चाहियो नि। जेलेन्स्कीलाई त्यही भनेर युक्रेनमा ल्याएको। त्यहाँका युक्रेनका पुराना नेताहरूले, पुराना पार्टीका मान्छेहरूले त के भन्थे भने हामी नेटोमा जानु आवश्यक छैन। तपाईँको विचारमा चाहिँ झापामा केपी ओली हारे भने के हुन्छ, जित्यो भने के हुन्छ? होइन, केपी ओलीलाई हराउनकै लागि हो बालेनलाई त्यहाँ लगेको। हराउनैको लागि? हराउनको लागि भने उनी स्योरै हार्ने भए? होइन, स्योर त मैले भन्न सक्दिनँ होइन, अब त चुनाव देखाउला। तर बालेनलाई त लडाउन त चाहिँ काठमाडौँ लडाउनु पर्थ्यो नि। अब 15 महिना त्यहाँ गरेको उनको चाहिँ बालेनको त सबैले जाने छन् त्यहाँ होइन, बुझेका छन्। त्यसो हुनाले त्यो ओलीलाई लखेट नै तपाईँको चाहिँ बालेनलाई त्यहाँ लगेको। ओलीलाई किन लखेट्नु पर्यो? ओलीले त एसपिपी पास गर्न मानेनन्, चाइनासँगको सबै सम्बन्ध विच्छेद गर्न त मानेनन् नि यिनीहरूले। अस्तिको आन्दोलनमा शेरबहादुर देउवाले जुन घरमै पिटाइ खाए नि, देखियो नि त भिडियो, त्यो तपाईँलाई स्वाभाविक लाग्छ कि त्यो नियोजित लाग्छ? नियोजित हो। उनले जतिसम्म चाहिँ साम्राज्यवादीहरूको दलाली चाकरी गरे, योजना बोके, त्यो भयो। अब उनको चाहिँ अब साम्राज्यवादी कुर हुँदो रहेछन्, कति अपराधी हुँदो रहेछन् भन्ने कुरा त शेरबहादुरमाथि गरेको त्यो व्यवहारले पनि बुझ्न सकिन्छ हामीले। आर्जुलाई बिहा गरेपछि न हो काङ्ग्रेसभित्र चाहिँ अमेरिका पसेको। आर्जु राणालाई शेरबहादुरसँग 48 बिहा गरिदिएपछि न नेपाली काङ्ग्रेसभित्र अमेरिका पसेको त 2048 पछि हो। त्यसपछि त काङ्ग्रेसै फर्दियो नि, सिआइएले फर्दिएन। प्रजातान्त्रिक काङ्ग्रेस नेपाली काङ्ग्रेसलाई भन्नु अहिले पनि झन्डै झन्डै हो त, अहिले पनि भन्नु न। तर गगनको त्यो आँटलाई चाहिँ मान्नुपर्छ नि। होइन, गगनको आँटलाई मान्नु होला, रविको आँटलाई मान्नु होला, बालेन शाहको आँटलाई मान्नै पर्यो नि। तपाईँ मान्नुहुन्छ भने मान्नु, मैले मान्दिनँ। तपाईँ किन मान्नुहुन्न? किन मान्दिनँ भने त्यतिको होइन, मैले काङ्ग्रेसभित्रका नाम नलिम एउटा वरिष्ठ नेतालाई सोधेको थिएँ, नाम लिन्न। हामीले अमेरिकी साम्राज्यवाद भन्दा तिमीहरूलाई ज्वरो आउँथ्यो, अहिले अमेरिकी साम्राज्यवादले तिमीलाई के गरिदियो थाहा पाऊ? हो दाइ हो। ए काङ्ग्रेसका एकजना काङ्ग्रेसको बलियो जिम्मेवार मान्छेलाई मैले हामीले अमेरिकी साम्राज्यवाद मानव जातिको चाहिँ 1 नम्बर दुश्मन हो, यसले अघोषित रूपमा चाहिँ तेस्रो विश्वयुद्ध चलाइरहेको छ भन्दा तिमीलाई त हन्न ज्वरो आउँथ्यो, अहिले तिम्रो पार्टी के गराइदियो भनेपछि हो। भनेको मतलब रवि र बालेनलाई जसले चलाएको छ गगनलाई पनि त्यसैले कमसेकम तर यही बेला पार्टी फुटाल्नु पर्ने आवश्यक होइन, अहिलेसम्म सहन पर्ने होइन। जुन बेला तपाईँको चाहिँ यहाँ अब भन्नु न, अब नेपाली काङ्ग्रेस एउटा पक्षले त के भन्यो भने पोखराको एयरपोर्ट चीनले बनाउँदाखेरि नेपाली जनतालाई ऋणको पासो लाग्यो भन्दै हिँडिरहेको छ। त्यसो हुनाले हरेक पार्टीभित्रका मान्छेहरू पाल्छ नि अमेरिकाले पैसा दिएर। उनको तर्क, गगनको तर्क के सुनियो भने अहिले हामीले यति आँट नगरेको भए नेपाली कङ्ग्रेस भन्ने पार्टी न हेर्न लायक हुन्थ्यो, न चुनावको सामना गर्न लायक हुन्थ्यो। उनै गगन थापा होइन, एमसिसीका माध्यमबाट, एमसिसीका कारणले नेपालमा अमेरिकी सेना आयो भने म नेपालको सांसद हुँ, मलाई चाहिँ के डाँडा नागढुङ्गा कटाइदिनु, मलाई 4 पार्टी मुन्नु भने होइन। अब के भन्छु, सेना आएन नि त। सेना त एसपिपी पास गराउँछन् नि, अब पर्दैन। अब यिनीहरूलाई चाहिँ रवि बालेनलाई त्यहाँ सरकार भनेको गगनप्रति पनि तपाईँको सहानुभूति रहेन? रहेन, मलाई रहेन।
उनी त ऊर्जावान युवा नेता हुन् होइन भन्ने मैले पनि अब उनी गणतन्त्रको लागि हामी त करिब करिब लड्दै आयौँ नि त मैले त देखेको छु तर पनि नेपालका राजनीतिक पार्टीहरू तपाईँ चाहिँ नि अब नेपाली जनताको नेपाल राष्ट्रको एजेन्डा बोक्नु भन्दा नि बाह्य शक्तिको एजेन्डा बोकेर अब युवा जति कसैलाई मन नपराउने भएपछि तपाईँले मन पराउनु भने उही बुढाहरूलाई मात्रै होइन होइन त्यो नीति हो नि अहिले चोकमा निक्ल्यो भने हरेकले ए 35 वर्षदेखि के गरेका थियौ तिमीहरूलाई अझ पुगेको छैन भन्छन् अनि होइन कर्मचारीभित्र पनि कयौँ युवाहरू हुन्छन् तिनले घुस खान्छन् खान्छन् त्यस हुनाले गल्ती गरे कमजोरी गरे तपाईँ चाहिँ युवालाई पनि तपाईँ कुनै पार्टीमा सङ्गठनमा राख्नुपर्छ भन्ने होइन जसले राष्ट्र र जनताको पक्षमा काम गर्छ त्यसो हो अन्त चाहिँ मुरारी देसाईले कति वर्ष काम गरे भनेपछि तपाईँको चाहिँ केपी ओलीप्रति पनि सद्भाव रह्यो प्रचण्डजीप्रति पनि सद्भाव रह्यो होइन देउवा त अब उम्मेदवारै भएन सकिहाल्यो मैले उनीहरूलाई आलोचना गर्छु मैले चाहिँ उनीहरूलाई चाहिँ त्यस्तो सरलतापूर्ण व्यवहार त मैले गर्दिनँ होइन आलोचना तपाईँ अहिलेदेखि होइन उहिलेदेखि नै गर्ने होइन अब तर यिनीहरू के भयो भन्दाखेरि चाहिँ एक दिन यसरी चाहिँ विदेशीले खाल्टा हाल्नलाई षड्यन्त्र गर्छ भन्नेतिर यिनीहरू लागेनन् सत्ता र शक्तिमै यिनीहरू बढी रमाए कि ओलीजीले प्रचण्डजीले या देउवाजीले साँच्चैकै जनताको सुख केमा छ खुसी के गरी हुन्छन् भनेर राम्रोसँग काम गर्दै गयो त यो दुर्दिनै आउँदैन थियो नि त्यो गाह्रो पर्थ्यो होइन गाह्रो पर्थ्यो यसको दुरुपयोग गरे सत्ताको शक्ति यसको मूल दोषी त उनीहरू नै हुन् नि उनीहरू पनि हुन् त्यसो हुनाले चाहिँ अब घाउ नलागिकन त किरा पर्दैन नि उनीहरूको कुशासन उनीहरूको भ्रष्टाचार उनीहरू त्यसबाटै हो नि साम्राज्यवादीहरू खेल्ने त अब यो अहिलेको निर्वाचनबाट अघि तपाईँले भने जस्तो मानिलिनुहोस् पुरै घन्टी बज्यो त्यसपछि के हुन्छ त्यसपछि तपाईँ एसपिपी पास हुन्छ स्टेट पार्टनर प्रोग्राम पास हुन्छ त्यसै गरी अमेरिकालाई चाहिँ यहाँ चिनसँग लड्नको लागि दलाई लामालाई चाहिँ तिब्बतमा पुनर्स्थापना गर्नको लागि बाटो खोल्छ हामीसँग त हाम्रा छिमेकी पनि छन् नि हामी मात्रै छैनौँ नि त भारत छ चीन छ हाम्रा छिमेकीहरू पनि छन् नि त्यो हाम्रो होइन नेपालको भू राजनीति के हो भन्नु न यहाँ तपाईँको चाहिँ नि अब यो पुँजीवादको तपाईँको चाहिँ अब उच्च रूप साम्राज्यवाद हो हेर्नुहोस् त्यस हुनाले भारत पनि साम्राज्यवादी मुलुक हो अमेरिका नि हो चीन पनि हो त्यस हुनाले साम्राज्यवादी मुलुकको चाहिँ मुख्य चाहिँ समस्या के हुन्छ भने बजार कब्जा गर्ने त्यसो हुनाले अमेरिकालाई चाहिँ सबभन्दा अहिले चाहिँ हेडएक त म चाहिँ चिनसितै भएको छ चिनसँग लड्नुको लागि चाहिँ नेपाल चाहिन्छ नेपाल चाहिँ नेपाली सेना चिनको बोर्डरसम्म लान त तपाईँ नेपाल चाहिँ आफ्नो कब्जामा ल्याउनु पर्यो उसलाई चाहिँ भेनेजुला किन चाहियो भन्नु त्यहाँको तेल छ त्यो चाहिँ नेटोभित्रकै हो नि त क्यानाडा त अहिले ट्रम्पले भनेन सिधै 51औं राज्य बनाउनु क्यानाडा भनेपछि यो चुनावबाट तपाईँ कति पनि उत्साहित हुनुहुन्न छैन म त डराइरहेको छु कति चुनाव मैले देखेँ 15 सालदेखिको मैले चुनाव देखेँ सबै चुनावमा मैले धेरै थोरै भाग पनि लिएँ आफै म सदनमा नि गएँ यतिको जलतरास साम्राज्यवादी त्यसमा नि अमेरिकी साम्राज्यवादले तपाईँको अघोषित रूपमा तेस्रो विश्वयुद्ध चलिरहेको छ हेर्नुहोस् त्यसो हुनाले अहिलेको यो चुनावको तपाईँको चाहिँ नि अहिलेको जुन स्थिति छ नेपाल राष्ट्र एउटा तपाईँको चाहिँ भिरको टाकुरामा गइरहेको छ त्यसो हुनाले भनेपछि यो चुनावले कुनै निकास दिँदैन निकास त के सकारात्मक निकास दिँदैन तपाईँको चाहिँ अमेरिकनहरूको उद्देश्य पुरा गर्न गरेको चुनाव हो यो अहिले मान्छेले खोजा के रहेछ भने मैले यत्रो घुम्दाखेरि होइन कम्तीमा 5 वर्ष चल्ने सरकार त आउँछ भन्छन् के कठैबाट 35 वर्षमा तपाईँको चाहिँ नि अब 7वटा सरकार हुनुपर्नेमा 20वटा सरकार बन्यो अब यो के हुन गएछ चाहिँ बाह्य शक्तिले भने कसैलाई किन्यो कसैलाई सत्तामा ल्यायो ऊबाट एजेन्डा कार्यान्वयन गरा ऊ बदनाम हुन्छ ऊ थोत्रिन्छ उसलाई मिल्काइदियो अनि अर्कोलाई ल्यायो अनि नेपालका शासकहरू के देखियो इतिहास भने जसका एजेन्डा बोकेर भए पनि जुनसुकै मूल्य चुकाएर भए पनि जति खर्च गरेर भए पनि चुनावमा जाने जितेर गएर चुनावको खर्च असुल गर्ने अनि विदेशीहरूको एजेन्डा कार्यान्वयन गर्ने उदारीकरण त त्यही हो भनेपछि देशका कल कारखाना के भयो भनेपछि यो चुनाव हुन्छ एउटा संसद हुन्छ एउटा स्थिर सरकार हुन्छ भन्ने कुरा चाहिँ नि कहाँ हो तपाईँलाई पत्यारै लाग्यो कहाँ म त देखेँ त 4 पल्ट त म सदनमा गएर हेरेँ त विदेशीहरूलाई नआए त दिन
कति कसी दिइ छोडे। तर अहिलेसम्म अहिले हामीसँग भएका युवा नेताहरू रवि भन्नुहोस् अथवा अब त बालेन त टेस्ट हुने बाँकी छ, यिनीहरू त झडङ्गै छन् नि, त्यसरी हजुरवाला छैनन् नि। तपाईँसँग अब गर्दैन त, जहाँ गर्नुपर्छ त्यो गरिसके त। रविकै मुद्दा छ त अमेरिका, मेरील्यान्डमा छैन। घर किन्ने पैसाको चाहिँ त्यहाँ अमेरिकालाई मुद्दा कति छ त्यहाँ अमेरिकामा। यहीँ नेपालमा कति मुद्दा छ भन्नुहोस् त। अब नेपाली जनताले के भन्छन् भने ऊ माथि चाहिँ षड्यन्त्र हो भन्छन्, नियोजित रूपमा सबै अदालत उसको षड्यन्त्र लाउने हुन्छ। त्यस हुनाले कुनै देश चाहिँ बच्नु र खतम हुनु त्यो देशका जनताको पनि जिम्मेवारी हुन्छ। हेर्नुहोस् अहिले अब यिनी पुराना पार्टीका रिसले यहाँ जोसुकै आएर चाहिँ रजाइ गरे पनि, यो भेनेजुएला भए पनि, यो युक्रेन भए पनि होस् भन्ने नेपाली समाज त्यहाँ पुग्यो। मलाई अत्यन्त डर लाग्छ, अत्यन्त डराएको छु, दुःख पनि लागेको छ, दुःख लागेको छ, डराएको छु। भनेपछि तपाईँले अब जनताले कुरो बुझेनन् भनेर चिन्तित हुनुहुन्छ? चिन्तित छु। तर नेपाली जनता त अहिले सचेत छ त, पहिला जस्तो जनता होइन। यही हो, सचेत हो। यो अहिलेको यो स्थिति आउन नेपाली जनता सचेत भएको भए बारम्बार यिनै घुस खाने भ्रष्टाचार गर्ने देश बेच्नेलाई भोट हाल्थे। त्यही भएर त हाल्दिनँ भने नि यसपालि नहालेर त्योभन्दा खराब लाग्यो। राष्ट्रिय जनमोर्चालाई हाल्दैनन् नि। राष्ट्रिय जनमोर्चाले घुस खान्न, भ्रष्टाचार गर्दैन, देश बेच्नेमा ल्याप्चे लाउन्न कहिले पनि। राष्ट्रिय जनमोर्चाले भोट हाल्न उनीहरूको हात उठ्दैन नि, सानो छ पार्टी भनिदिन्छ नि। तपाईँहरू युवाहरूलाई कहिले अवसरै दिनुहुन्न? होइन, हाम्रा आज अहिले पनि कति युवा उठेका छन्, सर्वे गर्नु। अध्यक्ष नै तपाईँ यतिको वयोवृद्ध होइन, त्यो त पार्टीको निर्णय हो नि। मलाई हुन मन लागेर हो र मैले षड्यन्त्र गरेर पैसा खर्च गरेर अध्यक्ष भएको र म पार्टीमा बस्दाखेरि पार्टीको निर्णय मान्नुपर्छ। यसपालि पनि तँ चाहिँ पार्टीको अध्यक्ष हुनेले पैसा त कमाइहाल्छ नि। कमाए म त अहिले पनि जडौरीको लुगा लाएर हिँडेको छु। साथीहरूले दिएका जडौरीको लुगा ल मेरो आङ मैले कुन लुगा कसले दियो भन्नु मैले तपाईँलाई भन्न सक्छु। यो टोपी कसले दियो तँलाई, प्यान्ट कसले दियो, कमेज कसले दियो। टोपी पनि तपाईँले किने होइन? होइन। यो कोट सोट केही पनि होइन? जुत्ता पनि होइन, जुत्ता त छोरीले दिइदियो। प्यान्ट चाहिँ कसले दियो? प्यान्ट कसले दियो? प्यान्ट चाहिँ त्यो 79 चुनाव जितेँ, एउटा टेलर त्यहाँ चाहिँ बागलुङको मतदाताले तँलाई मैले एउटा सुट हालिदिन्छु, तँ मेरो मन पर्यो मान्छे भयो, तैँले पर्दैन सुट हाल्नु, तँ यहाँ निवेक गरेर खाने मान्छे, तैँले मलाई सुट हाल्ने भयो गाली गरे। अब मैले हालिदिन खोजेपछि एउटा प्यान्ट मैले सिलाउन नपाउने भनेर धेरै बल गरेपछि हुन्छ त तिम्रो मन राख्नु, मसँग प्यान्ट छन् छोत्रा छोत्री भने उनीहरूले ती मतदाताले जबरजस्ती मेरो इच्छा विपरीत लगाइदिनु पर्छ तैँले भनेर यो प्यान्ट यो लगाइदिनु भएको। सर्ट पनि त्यसै गरी आइलागेको? सर्ट पनि आइलागेको। यो सर्ट दिने साथी भक्तपुरको उम्मेदवार हुनुहुन्छ राष्ट्रिय जनमोर्चा। यो पनि दाता नै ले? दाता हो। यो स्टिकोट पनि हो हो, यो पनि दानमै? दानै हो। टोपी पनि? टोपी पनि त यो टोपी अर्कैले दिएको मलाई। कसले दियो? उप प्रधानमन्त्री भयो होला, त्यो मान्छे चाहिँ चिताउँछ अहिले, पसल गर्छन्। तपाईँ मेरै साथीको छोरा हो, त्यो मेरो साथी मरिसकेको एक्सिडेन्ट भएर पार्टीको काममा जाँदाखेरि उनले के भने मेरो घर लैजान्छु तिमीलाई भने। म घर गएँ, म उप प्रधानमन्त्री थिएँ त्यति बेला। घर गएपछि तपाईँ मेरो बाको साथी, तपाईँका पछि हिँडेर बाको जिन्दगी गयो, एक्सिडेन्ट भएर बित्नुभयो, मैले तपाईँलाई गतिलाई लुगा फाटो दिन्छु भने मै धनी छु, लुगा फाटो उप प्रधानमन्त्री भयो भने तिमीले दिनुपर्छ। मेरो बाको साथी हो तपाईँ, मेरो यति टोपी त लगाइदिनुहोस् भनेर यो टोपी दिएको 10 वर्ष भनेपछि 72 मा दिएको टोपी हो मैले लाएर। त्यो साथीको सम्झनाले मसँग अरू टोपी छन्। 10 वर्षसम्म? 10 वर्षसम्म यही टोपी चाहिँ त्यो साथीको मलाई झल्को लागिरहन्छ नि। साथीको छोराले, साथी मर्यो एक्सिडेन्ट भएर। साथीको झल्को त आयो, नेताहरूको जिन्दगी चाहिँ आरामले चल्ने रहेछ। सबले कसले कसले के चल्छ त तपाईँ चाहिँ खल्तीमा पैसा नभए पनि चल्ने रहेछ। चल्यो त। म गाडीमा त हिँड्छु त, चुनावको बेला कहाँ साथीहरूले पैदल लिन आएको साथीहरू गाडी छन्, हिँड्छु त, मलाई निर्वाह भएछ त। त्यही भएर पो अस्ति बालनजीलाई 8 करोडको गाडी दिएर अनि ती 8 करोड गाडी दिएकाले त्यसै छोड्छन् उनलाई। अहिले पनि पार्टीहरूले चाहिँ ठुला तस्करहरू, ठेकदारहरू। तर त्यसो नि भन्नु भएन। त्यसो भन्यो भने त तपाईँलाई प्यान्ट हालिदिले नि, तपाईँसँग केही खोज्ने भयो? होइन, खोजेन उसले। त्यो दिएकाले के खोज्छ, उसले खुसीले भन्यो। त्यो गाडी दिनेले नि खुसीले दियो होला? होइन, खुसीले होइन, उसले चाहिँ गाडीको सट्टा 10 वटा गाडीको फाइदा उठाउँछ। एउटा टोपी दिनले के फाइदा उठाउनु भनेर दिन्छ। उसले त बाउको साथी भनेर दियो, पार्टीको काममा जाँदै उसको बाउ एक्सिडेन्ट परेर मऱ्यो यहीँ परासीमा
ल भन्नु न। यो चुनावसँग तपाईँको त्यसमैदेखि खास लगाव रहेन, तपाईँ उम्मेदवार पनि हुनु भएन, भएको छु, समानुपाती बस्नुभयो। समानुपातीमा। अनि कुनै सभाहरूमा त्यसरी सक्रिय भएर पनि लाग्नु सक्नु भएको छैन? होइन, मेरो परिवार वास्तवमा म नेसन वाइड रूपमा, राष्ट्रव्यापी रूपमा यो विदेशी साम्राज्यवादीहरूको जुन नाङ्गो नाच छ, षड्यन्त्र छ, त्यसको विरुद्धमा म चाहिँ व्यापक रूपमा हजारौँ लाखौँ जनताको बिचमा जानुपर्ने थियो। यसपालि मेरो ठुलो यसपालि तपाईँले म सकिनँ। यसपालि मैले एउटा अनौठो के देखेँ भने थुप्रै युवा नेता भन्नुहोस् अथवा अब केपीहरूलाई त युवा भन्नु भएन, वृद्धै हुनुभयो, 74 लाग्नुभयो के अरे उहाँ पनि। प्रधानमन्त्रीका उम्मेदवार छन् क्या, म प्रधानमन्त्रीको उम्मेदवार, म उम्मेदवार भन्छन्। यो चाहिँ मलाई उदेक लागेको छ। यो अहिले त हाम्रो संसदीय व्यवस्था हो, यो यहाँ त कोही प्रधानमन्त्रीको उम्मेदवार हुँदैन, यहाँ त केवल सांसदको उम्मेदवार हुन्छ। त किन यिनीहरू म प्रधानमन्त्रीको उम्मेदवार भनेर ठुल्ठुलो स्वरले घाँटी सुक्ने गरी बोलिरहेका छन्? होइन, त्यसो भनेपछि अब जनतालाई नै आकर्षण गर्नु होला। पहिले त संसद जित्नु पर्यो, त्यसपछि दलको नेता हुनु पर्यो, त्यसपछि हो नि प्रधानमन्त्री हुने त। त्यति त तिनीहरूले पक्कै बुझेका छन्, तै पनि के भन्छन्, म प्रधानमन्त्रीको उम्मेदवार हुँ भन्छन्। त्यो त बुझेका छन्। कारण के कारण त? अब कारण त अब उनीहरूलाई अन्तर्वार्ता लिनुभयो होला नि तपाईँले, मैले भनिदिनु त होइन नि, उनीहरूले भनिदिने हो, त्यसको जवाब त उनीहरूले दिने हो, प्रधानमन्त्रीका उम्मेदवारहरूले। अब इतिहास के हो प्रधानमन्त्रीको उम्मेदवार? यसपटकको निर्वाचनमा अर्को पनि एउटा मैले चित्र के देखेँ भने अलिकति चर्चामा आएका जो कोही पनि मान्छे, पहिलाको प्रहरी होस्, पहिलाको पत्रकार होस्, पहिलाको बुद्धिजीवी होस्, जेसुकै होस्, उम्मेदवार भएको छ। डाक्टर होस् कि नर्स होस् कि इन्जिनियर होस् कि जोसुकै होस्। के कुरा छाड्नु, निर्वाचन बनाउनको लागि मन्त्रीमण्डलमा बसेकाहरू त्यही घन्टी पार्टीको गएर उम्मेदवार भयो। अरू लाजो मर्ने कुरा भन्नु, अरूका कुरा छाड्नु न। चुनाव बनाउनु, नेपाली जनतालाई नचाहिएको चुनाव बनाउन, अमेरिकनहरूलाई चाहिएर, सिआइएलाई चाहिएर, अब त्यो चाहिँ 12 फाउन्डेसनमा जागिर खाएका, त्यहीँबाट बाँचेका, अनि तपाईँको चाहिँ ती विभिन्न ठाउँमा बसेकाको हविगत हेर्नु त। त्यति चुनाव बनाउन सरकारमा बसिसकेपछि त्यही पार्टीको राष्ट्रपाकै सदस्य भएर राष्ट्रपति नामबाट टिकट लिएर चाहिँ उम्मेदवार छन् त। यहाँभन्दा लज्जाजनक कुरा के हो भन्नुहोस् त? मतलब जिम्मेवारी पुरा नगरेको भन्ने तपाईँको हो त। त्यो किन बस्या त मन्त्रीमण्डलमा? किन बस्या भन्नु तपाईँलाई? किन? चुनाव हुन्न, अब अलि लामो समयसम्म त त्यहाँ जागिर खान पाइयो नि। अब सिआइएले साँच्चै चुनाव बनाउने भएर त्यो समय त छोटो भयो। त्यसो हुनाले यता जे खानी खाइयो, भू मन्त्री भन्नु त पाइयो, भन्नु पाइयो, त्यसपछि चुनाव लड्न गए। घन्टीले जित्छ, यसको टिकट लिएपछि ग्यारेन्टी हुन्छ भनेर गए। पहिला चुनाव हुँदैन भन्ने भयो, हुँदैन, लामो समय खान पाइन्छ, तर मार्नु पाइन्छ भनेर गइहाल्यो त्यहाँ। अब चुनाव त हुने नै भयो। चुनाव नेपाली जनता र नेपालको आवश्यकताले हुने त होइन। चुनाव हुने हुँदाखेरि चाहिँ सुशीला कार्कीले पनि धन्यवाद पाउने हुनुभयो होइन? होइन, चुनाव त गरै छाडिन् भन्ने भयो नि त। उहाँले त यो कला त जेठो छोरो पनि भनिन्, उहाँ पनि चुनाव लड्नु भएको छ, लडेको छ। उहाँको जेठो छोरो पनि चुनाव लड्नु भएको छ गोर्खाबाट। ल भन्नुहोस्, चर्चा चुनावमा लडिसकेपछि चाहिँ उहाँको जेठो छोराको खास छैन। अलिअलि जनताले बुझ्यो, नेपाली जनताले केही चिन्जान त अलिअलि भयो होला नि। तपाईँलाई चाहिँ चुनावपछि के हुन्छ भन्ने कुराले कति सताएको छ? पोलेको छ मलाई, भदभदी पोलेको छ मलाई चाहिँ। अहिलेसम्म नेपाल राष्ट्रमाथि यति ठुलो सङ्कट मैले महसुसै गरेको थिएँ। मैले 7 सालको आन्दोलनमा मैले भाग लिन सकिनँ, म सानै बच्चै थिएँ, 10 वर्षको थिएँ। त्यसपछिका त प्राय मैले सबै आन्दोलनमा आफै नै सहभागी भएको छु। यस्तरी चाहिँ नि, यस्तरी तपाईँ चाहिँ सिंहदरबार डडालेको, यस्तरी चाहिँ झेलखान सबै फोरेको, यस्तरी अपराधीहरू सबै लखेटेको, यो त जेएनजीको आन्दोलनमा कसरी हाइज्याक गरे सिआइएले पनि। भनेपछि अब रहले नै भन्यो अरे, भनेपछि सबै 7 सालदेखि यताका सबै आन्दोलनको चाहिँ नेपालका आन्दोलनका समायोजना हामीले गरेका थियौँ। अहिले सिआइएले उछाल्यो हामीलाई भन्यो, रहले। भनेपछि चुनावपछि चाहिँ नि देश सङ्कटमा जान्छ भनेर तपाईँलाई चाहिँ नि एकदम ठुलो सङ्कटमा जान्छ, तपाईँलाई चिन्ता लागेको छ? ठुलो चिन्ता। यस्तो हुँदैन चुनावपछि चाहिँ नि कुनै एउटा दलले बहुमत ल्याउने, त्यसपछि एउटा सरकार होइन, नेपाली जनताले तपाईँ चाहिँ बङ्गलादेशको जस्तो परिणाम निकाल्यो भने देश बच्छ। हेर्नुहोस्, फेरि पनि
होइन भने तपाईँको चाहिँ नि अमेरिकी साम्राज्यवादले जो अहिले अघोषित रूपमा तेस्रो विश्वयुद्ध चलाइरहेका छन् अब तपाईँको चाहिँ नि भने बङ्गलादेशको जस्तो चुनावको परिणाम भने मतलब चाहिँ नि यी कुनै पुरानै परम्परागत पार्टीहरूले जिते भने भन्नुभएको कमसेकम उसले त तपाईँको चाहिँ चिनी त्यसरी आउलान् भनेर गराएको चुनाव युनिसले ल्याएको त यिनलाई जिताउन होइन नि तिनको त मुखै हेर्न चाहेका छैन नि त जनताले त यी पुराना पार्टीहरूको त मुखै हेर्न चाहेका छैन होइन त्यो त अब पुराना पार्टी होला त चोक चौतारो जता जाँदा होइन ती पुराना पार्टीलाई त्यस खालको चाहिँ स्थितिमा पुर्याउने चाहिँ मतदाता त चोखा हुन् र यसको मतलब चाहिँ नि अब बन्ने संसद त्यो पनि स्थिर नहुने भयो हुँदैन या त त्यो घन्टीको तपाईँको चाहिँ बहुमत आउनु पर्यो अथवा घन्टी र अरू सत्ताभन्दा चाहिँ मरिहत्ते गर्नेहरूले मिलाएर एसपिपी पास गर्नु छ अमेरिकाले दलाई लामालाई चाहिँ तिब्बतमा पुनर्स्थापना गर्नु छ 15औं दलाई लामा नेपालबाटै घोषणा गराउनु छ अब त्यस्तो खालको सरकार अमेरिकाले बनाउन खोजिरहेको छ यो कुरा तपाईँको अगाडि कसैले पनि भन्न सक्दैन मिडियाका राष्ट्रिय जनमोर्चा अहिले चाहिँ मलाई साँच्चैकै बहादुर लाग्यो तपाईँको नाम पनि चित्र बहादुरै हो होइन मर्ता है त क्या नगर्ता है आज त्यही किसिमको गल्ती कमजोरीले युक्रेन के भयो भन्नु त के भयो युक्रेन होइन तर यसरी खुलस्त भन्दैन मान्छेले कि तपाईँ भ्रममा हुनुहुन्छ कि तपाईँ अलिक होइन सुरो हुनुहुन्छ होइन त्यो राजनीति गरेको किन हो अनि भ्रम भने चाहिँ कस्तो भने त्यो अनेक खालका सूचना हुन्छ नि कसैले त्यो बेकार कुरा हो त्यो युक्रेनको घटना भ्रम हो त्यहाँका जनता होइन अबको संसद पनि स्थिर भएन भने अनि के फेरि अर्को 2 वर्षपछि फेरि निर्वाचन गर्ने नेपाली जनताको तजबिजको कुरा हुन्छ र यहाँका शासकहरूको हालत त हेर्नुभयो चुनाव गर्ने सरकार बनाउने ढाल्ने यहाँको यो त परम्परै हो नि यहाँबाट केही पनि चल्दैन एक्चुअली बाबुरामजीले भन्नुभएको थियो के साँचो त बाहिरै रहेछ उहाँले चिन्नु भएको रहेछ होइन चिनेरै भन्नुभयो अनुभवले भन्नुभयो तर अब साँचोमा त उहाँ कति अडिनु हो त्यस्ता कुरामा उहाँ पनि सामेल हुनुभएको थियो त यो चाहिँ एनजिओले बनाएको सरकारमा ठ्याक्क चाहिँ शपथ गराउनुमा त्यो कुराले चाहिँ भोट कहाँ घिउ त पर्दैन त यसपालि त उम्मेदवार पनि हुनु भएन फिर्ता लिनुभयो त्यही त उहाँलाई राष्ट्रपति बनाइदिनु भएको नि त के हो नि त्यो उधारो चिउरा त्यही शक्तिले उहाँ राष्ट्रपति हुन्छु भनेर मग्न हुनुहुन्छ नेपालमा राजनीति गर्नेको के रहेछ नियत भने पद कसरी प्राप्त गर्ने त्यो पद प्राप्त गरेपछि त्यसलाई भजाएर कसरी सम्पत्ति कमाउने अनि त्यो सम्पत्ति गुल्थरा उडाएर जनतालाई उल्लु बनाएर सत्ता कसरी बाबुरामजीको त सम्पत्ति कमाएको बारेमा त्यति धेरै चर्चा छैन होइन नीतिगत रूपमा उहाँ पनि अस्थिर हुनु रहेछ भने थाहा भयो नि जातीय राज्यको पक्षमा त अझ आधी गिलास भयो 7वटा चाहिँ पर्देले भएन भन्ने निवास हो बाबुरामजी मतलब चाहिँ नि देश अझै असरल्ल पर्छ भन्ने तपाईँले लाग्यो एकदम तपाईँको चाहिँ यति सङ्कटमा तपाईँको चाहिँ भन्नु न अमेरिकी साम्राज्यवादले जहाँ हस्तक्षेप गरेको छ के भएको छ भन्नु भेनेजुएलामा के गर्यो यो यहाँ चाहिँ नि कोही एउटा त्यस्तो माइकालाल देख्नु भएको छ कि छैन जसले चाहिँ सम्हाल्न आँट गर्ने हिम्मत गर्ने जसप्रति भरोसा होस् ठुलो सङ्ख्यामा तपाईँको चाहिँ नेपालका बुद्धिजीवीहरू आफूलाई चाहिँ राष्ट्रवादी भन्नेहरू तपाईँको चाहिँ साम्राज्यवादीहरू अगाडि लम्पसार परेको देख्छु मैले व्यक्ति विशेषलाई भन्दा नेपाली प्रवृत्ति हेर्नुहोस् अमेरिकामय भएको छ काठमाडौँ मैले तपाईँलाई किटान साथ भन्छु अब त्यत्रो सहकारी ठगेका मान्छे प्रतिको चाहिँ स्याल भाका हेर्नु स्याल भाका त्यो साधारण जनता मात्रै होइन त्यसो हुनाले जुन देशका बुद्धिजीवीहरू मिडियाकर्मीहरू बुद्धिजीवीहरू मानवाधिकारवादीहरू बाँचेको चन्मिएको भनेको खानै र सम्पत्ति कमाउनैले मात्रै हो भन्ने प्रवृत्ति हुन्छ नि त्यसबाट त्यो देश बन्दैन यसपटक चाहिँ नि कुनै खास एजेन्डामा को बारेमा चुनावमा चर्चा भएको मैले पाएको छैन पार्टीहरूले पनि कुनै एजेन्डामा बहस गरेका छैनन् उनीहरूले घोषणापत्र पनि समयमा ल्याएनन् रुल खसिएछ उनीहरूले बोल्न सक्दैनन् होइन यी ठुला पार्टीहरूको रुल खसिएछ मैले त बुझिएको छु नि टाढै बसी भनेको आत्तिएर रुल खसिएछ भन्न पनि सक्दैनन् न नदी तर्न सक्छु न नदी सुक्छ न माया मार्न सक्छु न भनेको पुग्छ अब सत्तामा पनि जानुपर्छ सत्तामा गएर चाहिँ दुरुपयोग गरेर चाहिँ यस्तो जनता चिडिए
अहिले अमेरिकन एजेन्ट हुन्, अमेरिकन नागरिक हुन्, अमेरिकाबाट परिचालित हुन् भन्ने पनि यिनै आउनुपर्छ उहाँ नेपाली जनताले। किनभने भन्दाखेरि यिनीहरूका कुशासनले, यिनीहरूले गरेको भ्रष्टाचारले। मैले त सदनमा नि भनेको थिएँ त, बङ्गलादेशको बाढी यहाँ आउँछै भनेर भन्नुभयो तपाईँले। राज्य व्यवस्था सुशासन समितिको अब वंशजको आधारमा चाहिँ आमा पनि बाउ पनि वंशजको हुनुपर्छ, त्यसले नागरिकता पाउनुपर्छ भन्ने एक्लो म। त्यहाँ भएका सबै पार्टीका मान्छे आमा अथवा बाउ वंशजको भयो भने त्यो वंशजकै नागरिक हुन्छ उहाँ पासै गरे। राष्ट्रपतिले सही गर्नुभयो, रहन्छ यो देश। अहिले यसपालि चाहिँ एउटा राम्रो पक्ष चाहिँ के भइरहेछ भने त्यो जातीय कुरा गर्ने, क्षेत्रीय कुरा गर्ने हुन्छ नि, कोही धर्मको कुरा गर्थे, कोही भाषाको, त्यो चाहिँ मैले हराएको देखेँ यसपालि। यो त राम्रो कुरा हो नि। हराए तपाईँले के पढ्नुहुन्छ? 81जना पास्टर उठ्या छैन अहिले घन्टीमा, पास्टर क्रिस्चियनका चाहिँ गुरुहरू। हामी त धर्मनिरपेक्ष राज्य भयौँ, सबै धर्म मान्न पाउनु, सबैले धर्म आफ्नो धर्म मान्न पाउनुपर्छ। एक थरीले नेपाललाई हिन्दू राज्य बनाउनुपर्छ ढ्याङ्ग्रो ठोकिरहेका छन्। अर्को पार्टीले चाहिँ 81जना त पास्टरहरू उम्मेदवार उठाइरहेका छन्। ल भन्नु सक्छ यही हो धर्म निरपेक्षलाई प्रयोग गरियो। त्यो गल्ती त तपाईँहरूले गर्नुभएको। किन? हिन्दू राष्ट्र नै भइराख्या भए त यति धेरै समस्या आउँदैन थियो। किन नआयो नि त? आउँथ्यो, किन नआयो नि त? अब के फर्किने हो त? कहाँ? त्यही होइन, अगाडि जाने हो नि। अब चाहिँ विदेशीहरूको यहाँ चाहिँ जो थिचिमिचो हो त्यसको अन्त्य गर्नु। 47 साल प्रतिगमनको चाहिँ यहाँ जो 47 फर्क्यो भने के हुन्छ? गल्ती हुन्छ, अगाडि जानुपर्छ। नेपाल राष्ट्र रह्यो भने अघि जानुपर्छ। तपाईँले अघि जुन चिन्ता गर्नुभयो, अस्ति पूर्व राजाको वक्तव्य पनि सुनिहाल्नुभयो होला 7 गतेको। सुनेछ। यो चुनावले परिणाम दिँदैन, द्वन्द्व निर्माण गर्छ। द्वन्द्व निर्माण गर्ने काम किन गर्ने भन्ने उनको मूल प्रश्न थियो। तपाईँले अहिले जति चिन्ता प्रकट गरिराख्नु भएको छ, उहाँको चिन्ता पनि ठ्याक्कै मिल्दोजुल्दो छ क्या। उहाँको सबै चिन्ताको पछाडि अब सबै मिलेर मलाई राजा बनायो फेरि हो छोटो कुरा। त्यसमा तपाईँहरू तयार हुनु होइन? तयार हुने भए त हामी गणतन्त्र चाहिन्छ भनेर लड्ने थिएन। गणतन्त्र होइन, 2-250 वर्ष त तपाईँ चाहिँ प्रभुहरूले शासन गरेको हामीले काँध पनि त देखिएन नि त हामी कहाँ। होइन, गणतन्त्र तपाईँको चाहिँ देखिएन भनेर त्यसको नाउँमा भोगिसक्यो। सामन्तवादलाई फेरि पुनर्स्थापना गर्न मिल्छ? त्यसको नाउँमा तपाईँले भने फेरि चाहिँ नि देशै सङ्कटमा पनि पार्न त मिलेन नि त। होइन, राजा आएर सङ्कट मोचन हुन्छ। उनीसँग एउटा त्यो होइन, सिक्किममा राजा थिएन त्यहाँ, ल भन्नुहोस्। इरानमा राजा थिएन कुनै बेला। त्यसो हुनाले राजा आएर तपाईँको चाहिँ नि सङ्कट मोचन हुन्छ भन्नु मतलब त्यो राजालाई अगाडि सारेर प्रतिगामीहरूले हिजोको सत्तामा रजाइ गरेका 30 वर्षसम्म तिनी त पीडित छन्। रापरमा खुलेकै राजा फर्काउनु हो, अरू के छ उनीहरूको सिद्धान्त नीति? त्यो अब राष्ट्र रह्यो भने चाहिँ राष्ट्र पछाडि फर्कन अगाडि जान्छ। त्यसमा गर्ने चाहिँ के त? गर्ने के हो भन्दाखेरि चाहिँ साम्राज्यवादको तपाईँको चाहिँ नि यो थिचोमिचोको विरुद्धमा नेपाली देशभक्त जनताहरू एक ढिका हुनुपर्छ। अब त्यो रक्तपातमा जुलुस निकालेर तपाईँको चाहिँ नि साम्राज्यवाद के थुरथुरी काम छ र? होइन, पहिले त विश्वमा त ब्रिटिस साम्राज्यवादको बिगबिगी थियो त। यो त माओले भनेको त यो त कागजी बागै हो नि त। अब ब्रिटिस साम्राज्यवादको कति बिगबिगी थियो पृथ्वीमा? तर अहिलेको त्यसभन्दा पहिले रोमन साम्राज्य, अहिले अमेरिकी साम्राज्यवाद छ। विश्वभरि नै यो चाहिँ एउटा जङ्गली तपाईँको चाहिँ राज गरिरहेको छ। त्यो जुन देशका चाहिँ प्राकृतिक साधन स्रोत छ त्यसमा सिधै कब्जा गरिरहेको छ। त्यसो हुनाले या त अमेरिकी साम्राज्यवादलाई मानव जातिले तपाईँको चाहिँ नि यसलाई हराएर छोड्नुपर्छ, या अमेरिकी साम्राज्यवादका कारणले तपाईँको चाहिँ नि पृथ्वी तपाईँको चाहिँ फेरि ध्वस्त हुन्छ। सबैसँग आणविक तपाईँको चाहिँ हतियारहरू छ। त्यस हुनाले अघोषित रूपमा अहिले संसारमा तेस्रो विश्वयुद्ध भइरहेको छ, अघोषित रूपमा। हस्, यहाँलाई धेरै धन्यवाद। धन्यवाद। ल आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले चित्रबहादुर केसीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। तक्षशिला brought to you by क्लासिक टेक। छोयो कि चल्यो? घरायसी बिल तिर्न जतै लाइन
समयमा नतिरे लाग्छ फाइन लौ न अब के गरौँ म ब्याङ्क गरौँ म ब्याङ्क गरौँ सामान किन्न पसल गइन्छ खुद्रा नभए झन्झटमा परिन्छ लौ न अब के गरौँ मो ब्याङ्क गरौँ गरौँ एनआइसी एसिया ब्याङ्क पनि साथी पनि राम्रो पनि हाम्रो पनि। ओहो नयाँ इन्टरनेट अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो। के हो सबैको नेट राम्रै चलिरहेको जस्तो छ। ए बेमान बुढा जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।